सबभन्दा जटिल अवस्था अहिले चाहिँ यो संकट र असहजपछिको फाइदा उठाएर रातारात चाहिँ गरे मूल्य वृद्धि गरेर निम्न स्तरीय निम्न वर्गीय मान्छेलाई चाहिँ गरे जुन आफ्नो चुलो र चाहिँ गरे उज्ज्वल जलाउन गरे बाल्न नसक्ने स्थिति सिर्जना गर्ने र यो जुन कालो बजारी हो यो अत्यन्त डरलाग्दो किनभने यो अत्यन्त हरेक व्यक्तिको चाहिँ घर घरमा सरकार राख्ने विषय भएको हुनाले चाहिँ यो अत्यन्त ठुलो चुनौती थियो र कालो बजारी नियन्त्रण गर्नको लागि हामीले 41 चाहिँ क्युआरटी टोली पनि गठन गरेका छौँ यति मात्रै होइन यो अन्य 41 ठाउँ ठाउँमा चाहिँ गरी हामीले चाहिँ गरी सिभिलमा टोली यो परिसर मार्फतमा हामीले परिचालन गरेका छौँ र हामीलाई खबर गर्नु भएमा अन्यमा समेत असाधिक मूल्य वृद्धि गरेर चाहिँ अहिलेको यो सङ्कट र असहज परिस्थितिमा चाहिँ जनतालाई ठग्ने जोकै होस् त्यसलाई सानो या ठुलो हामीले त्यसलाई छोड्दैनौँ र कानुनको लागि अब चाहिँ के अरे कानुनभन्दा माथि कोही पनि छ हिजोका राजा महाराजाहरू पनि कानुनभन्दा र संविधान तल आइसके अब यो कहाँबाट आयो अर्को व्यक्ति कानुनलाई चाहिँ दिनदाडे चुनौती दिने राज्य छैन कानुन छैन मुलुकमा के सबै सुतेर बसेका छन् जसलाई पनि किन्न सकिन्छ भन्ने जुन किसिमको सोच राख्ने एउटा उद्योगी होस् या चाहिँ व्यापारी होस् त्यस्ता व्यक्तिको देखियो कालो बजारीमा जसलाई पनि किन्न सकिन्छ हाम्रो हातमा कानुन छ भन्ने किसिमको दम्भ जो भएका व्यक्तिहरू देखेँ मैले जनता र राष्ट्र र मातृभूमि र जनताको लागि चाहिँ के अरे यस्ता चाहिँ के अरे निष्कृष्ट चाहिँ के अरे कालो बजारीहरूलाई कारवाही गर्दा मलाई चाहिँ के अरे मलाई वर्दीको माया पनि छैन मलाई कुर्सी र टाँसीहरू बस्नु पनि छैन मेरो कर्तव्य नै के हो भने मातृभूमि र आम नागरिकको सेवाको खातिर म समर्पित हुँदा मलाई मृत्युवरण गर्नु नि तयार छ मेन कुरा नै हामी यो अहिले यही अहिलेको यो सङ्कट अवस्थामा फ्युल व्यवस्था पेट्रोलियम उस पदार्थको व्यवस्थापन र कालो बजारी यी दुईवटा विषयलाई हामीले मेजर गरेका छौँ अन्य अहिले चाहिँ इस्यु नै छैन र अन्य राजनीतिक अहिले यो सङ्कटलाई फाइदा उठाएर कुनै असामाजिक तत्त्वले चाहिँ के अरे कुनै किसिमका अपराधिक क्रियाकलाप गर्छ कि भन्ने विषयमा त्यसमा हामी सजग छौँ।